rubusnews.com म यो लायन भइरहेको अन्त हामीहरूले यो लायन्सको तर्फबाट भनौँ यो लायन डिस्ट्रिक्ट 325 B2 को यो आँखादान कार्यक्रमको यो आँखादान गर्ने जो व्यक्तिहरू छन् उनीहरूको आँखादान इच्छा पत्र हामीहरूले सङ्कलन गरेर यो हामीले धनगढी गेटा आँखा अस्पताल र गेटाबाट तिलगङ्गामा जान्छ। तिलगङ्गामा छ आँखा ब्याङ्क जो आजभन्दा लगभग 24 वर्ष अगाडि स्थापना भएको थियो। एउटा मात्रै छ आँखा ब्याङ्क, 1994 स्थापना भएको र यो आँखा दान गर्ने व्यक्तिले आफ्नो इच्छा र दुईजनाको कमसेकम साथीको नाम दिनुपर्छ र दुईवटा फोटो समेत उहाँहरूको आइडी राखिन्छ, रेकर्ड राखिन्छ। नेपालमा कुनै ठाउँमा पनि उहाँको देहावसान भयो भनेपछि आँखाको बाहिरको कर्निया भनेर भन्छ त्यो मात्रै हो झिक्ने, पुरै आँखा होइन। मान्छेहरू त्यो पनि अलि ऊ छन्, कन्फ्युज जस्तो छन्, त्यो मात्रै झिक्छ। हाम्रो महेन्द्रमा पनि यो टेक्निसियन छन्, धनगढीमा पनि टेक्निसियन छन्। अब डेथ भएको 8 घन्टादेखि 10 घन्टासम्म भनौँ भित्रमा निकाल्न सकिन्छ, तुरुन्तै निकाल्नु पनि पर्दैन। तर के कुराहरू जो आँखा दान गर्ने हो त्यो अब मान्छेहरूले थाहा पाइराख्नुपर्छ कि आँखा डेथ भएको मान्छेको, मृत्यु भएको मान्छेको आँखा भद्रक छोपेर राख्ने गिलो कपडाले छोपिदिने र केही एन्टिबायोटिक छ भने त्यो ड्रप पनि हालिदियो भने राम्रो हुन्छ, आँखा ड्यामेज नहोस् भनेर। यसमा यो डायबिटिज भएको कुनै किसिमको रोग भएको मान्छेले पनि दिनसक्छ। अब जनरली एड्स र यो ब्लड क्यान्सर भएको चाहिँ लिने गरेको छैन, नत्र अरू कुनै रोग भएको पनि दिन सक्छन् उनीहरूले। अब मरण अभियान नै छ, त्यसमा आँखा दान यो यहाँ मात्रै होइन, लायन्सले छाला दान पनि गरेको छ। अहिले नेपालमा छाला वर्षमा जति चाहिन्छ त्यसको 70% चाहिँ इन्डियादेखि आउँछ। अरू लायन्सले काठमाडौँ क्लबले छाला दानको पनि उ गरेको छ, छाला पनि दिन सकिन्छ राखिन्छ। खास गरी त्यो जलेकोलाई छाला चाहिने हुनाले हाम्रो यहाँ छैन, बम्बईबाट मगाउँछौँ हामीहरू। अब यस्तो धेरै हाम्रो पैसा बाहिर गइरहेको छ, त्यो चिजहरू पनि अब हामीहरू मृत्यु पश्चात दिन सकिन्छ भने किन नदिने। अब यसपछि छालाको पनि हामी राख्छौँ यहाँ, यो छाला दानको पनि अभियान राख्छौँ। लायन्सले अब ब्लडको त गरेकै छ, रेड क्रसिङ गरिराखेको छ। यो हाम्रो अहिलेको होइन, पुरानै हो यो कार्यक्रम, तर महेन्द्रमा हामीले अहिले सुरु गऱ्यौँ, धनगढीमा त लगाइसकेको छ यो अभियान। अब हामीले 1111 अहिले सङ्कलन गर्दैछौँ नेपालभरिबाट, यो हाम्रो डिस्ट्रिक्टबाट 325 B2 भनौँ लायन्सले। अहिलेसम्म धनगढीमा पनि 4 नयाँ यो कर्निया आँखा लगाएको छ र उहाँहरूले राम्ररी देख्न सक्नुभएको छ। र एकजना कोही मान्छे मृत्यु भयो भने चाहिँ उसको दुइटै आँखा लगिन्छ र एक व्यक्तिलाई होइन अलग अलग व्यक्तिलाई दिइन्छ, भनेको एकजनाले मरिसकेपछि पनि कमसेकम दुईजनालाई दृष्टि दिनसक्छ। यो एउटा पुण्यको काम हुन्छ, म त जो यहाँ हुनुहुन्छ उहाँहरूलाई अनुरोध गर्न चाहन्छु यसमा सहभागी भई कमसेकम जिउँदोमा त हामीले पुण्य गऱ्यौँ, आफ्टर डेथ पनि मृत्युपछि पनि केही न केही सेवा गरेर जाउँ भन्ने त्यो ऊ समेत हामीहरू भावना समेत यसको पछि लागिराखेको छौँ। र हामीले महेन्द्रबाट हामीले अहिले विदिन 1 week 50 चाहिँ हामीले रेकर्ड पठाउनु पर्ने थियो।